Okay, so we are continuing our New Testament survey. हामी नयाँ करारको सर्वेक्षणलाई नै हामी निरन्तरता दिनेछौँ। New students, please go to the YouTube channel and continue to study Matthew, Mark, Luke, John, Acts. जो नयाँ विद्यार्थीहरू हुनुहुन्छ तपाईहरु चाहिँ युट्युबको च्यानलमा गएर मत्ती, मर्कुस, लुका, यूहन्ना, प्रेरित सकिसकेको छ हाम्रो अध्ययन, त्यसलाई चाहिँ तपाईहरुले हेर्नु होला है त। And also the old students, go back and study about how we have done an overview of the whole New Testament. र नयाँ विद्यार्थीहरूले पनि हामीले नयाँ करारलाई त्यो सुरुवातको क्लासहरुमा जुन ओभरभ्यू गरेका छौं त्यो भिडियोहरु तपाईहरुले हेर्नु होला है त। Old students, पुरानो विद्यार्थीहरुले refresh yourself. Yeah. है नयाँ पुरानो विद्यार्थीहरु दुवै जनाले फेरि युट्युबमा फर्केर गएर हामीले के पढिसकेका छौं हेर्दाखेरि हुन्छ है त। There's almost 8 to 9 videos, more than 10 videos already. हामीले यही टपिकमा यही विषयमा 10 वटा जति भिडियो हालिसकेका छौं है त। So today we are going to study the book of Romans. र आज चाहिँ हामी रोमीको पुस्तकलाई अध्ययन गर्ने छौं। Okay, now all of you, I gave you a small book. मैले तपाईहरुलाई सानो त्यो पुस्तक दिएको थिए। And in that book you wrote the 22 Hebrew alphabets. त्यो बुकमा त्यो सानो पुस्तकमा चाहिँ तपाईहरुले हिब्रूको 22 वटा त्यो वर्णमाला तपाईले लेख्नु भएको थियो। And how each book of the New Testament is themed after one Hebrew alphabet. र नयाँ करारको एक वटा पत्र चाहिँ यो हिब्रू अल्फाबेट जो वर्णमाला छ है त्यो एक वटा अक्षरसँग कसरी सम्बन्धित छ त्यसको थीम नै त्योही एउटा अक्षर हो भनेर हामीले हेर्दै थियौं। Even the Old Testament, there are 39 books. पुरानो नियममा पनि 39 वटा पुस्तकहरू छ। But तर in the first century and before, it was actually 22 books. They divided the books and made it 39 books. वास्तवमा पुरानो नियम पनि 22 वटा नै हो है। तर हामीले त्यो एउटै पुस्तकलाई उनीहरूले विभाजन गरेर एउटालाई दुईटा बनाएको कारणले गर्दाखेरि चाहिँ त्यहाँनेरि 39 वटा भएको। तर हुनु चाहिँ वास्तवमा पुरानो नियममा पनि तपाईले हेर्नुभयो भनेदेखि चाहिँ 22 वटा नै हुनुपर्ने। Okay, in the New Testament, नयाँ नियममा there are 22 alphabets. नयाँ नियममा जसरी 22 वटा वर्णमाला हिब्रू वर्णमाला 22 वटा जसरी छ। Yeah, so there are 22 books are themed after them. अनि त्यसैको एक वटा अक्षरलाई नै त्यो थीम बनाएर हैन नयाँ नियमको 22 वटा पुस्तकहरू छ। But there are 5 more alphabets called final forms. तर अन्तिम के भने अब अन्तिम रूप भनेर भनौँ न अझै 5 वटा थप वास्तवमा अल्फाबेटहरू वर्णमाला छ वास्तवमा। It's from the 22 alphabets, but when it comes to the end of a letter, a sophit, it has a different shape. वास्तवमा त्यो 22 वटा त्यो वर्णमालाबाट नै हामीले कुरा गर्दै छौं। तर त्यो यो 5 वटाको चाहिँ त्यो एउटा अक्षरको त्यो अन्तिममा अलिकति एउटा थप कुरो छ जसलाई चाहिँ सोफित भनेर भनिन्छ। So the book of Romans is Vav, the 6th alphabet in Hebrew language. हिब्रू भाषाको 6औं जो अक्षर छ वर्णमालाको 6औं अक्षर जो छ त्यसलाई भाव भनेर भनिन्छ। अनि त्यो चाहिँ अब रोमीको पुस्तक चाहिँ त्यसमा आधारित छ। Okay, now why is it called the book of Romans? अब यसलाई रोमीको पुस्तकलाई रोमीको पुस्तक किन भनियो त? Okay, in Romans chapter 1 verse 7 रोमी 1 को 7 मा and Romans chapter 1 verse 15 र 1 को नै 15 मा it says to those who are in Rome. त्यहाँनेरि जोहरू रोममा छन् भनेर भनिएको छ। So therefore the book is named Romans. अनि त्यही कारणले गर्दा रोममा भएकाहरूलाई भनेर चाहिँ यो कुरा लेखिएको कारणले गर्दाखेरि चाहिँ यसलाई रोमीहरूको पुस्तक भनेर भनिएको हो। But many early manuscripts in the first century, they don't have this in Rome. तर यदि
यो सुरु है जति बेला यो अब वचन लेखिएको छापिएको बेलामा चाहिँ विशेष गरी पहिलो शताब्दीमा चाहिँ त्यहाँनिर रोमीहरूलाई भन्ने कुरो चाहिँ त्यहाँनिर छँदै छैन वास्तवमा। Some later manuscripts have in Rome. र पछिको यो लिखित उयसमा मात्रै है उनीहरूले रोम अथवा रोमीहरूलाई भन्ने चाहिँ थपिएको हो। तर यदि सुरुवातमा पहिलो शताब्दीमा तपाईले हेर्नुभयो भनेदेखि चाहिँ त्यहाँनिर रोमीहरूलाई भन्ने कुरो चाहिँ लेखिएको थिएन। So I have a doubt whether this is actually called Book of Romans or the Roman Catholic Church made it the Book of Romans because Roman Catholic Pope sits in Rome, in Italy. हेर्नुहोस् है त, त्यही कारणले गर्दा अब यो बाइबल लेखिँदा छापिँदाको कुरा उहाँले गर्दै हुनुहुन्छ। पहिलो शताब्दीमा त वास्तवमा यो पत्रलाई पढ्दाखेरि त्यहाँनिर रोमीहरूलाई भन्ने कुरो त थिँदै नै थिएन रे हैन, पछि मात्र थपिएको यो। अब जस्तै बाइबल छापिँदै गयो हैन, नयाँ नयाँ हुँदै गयो, पछि मात्रै थपेको। अनि उहाँले भन्नुहुँदैछ मलाई चाहिँ शङ्का लाग्छ यो चाहिँ रोमन क्याथोलिकहरूले जसको मुखिया चाहिँ पोप हो, जो चाहिँ रोममा नै बस्नुहुन्थ्यो नि त, त्यही कारणले गर्दाखेरि चाहिँ पछि उनीहरूले पो थपेको हो कि यो किताबलाई चाहिँ यो पुस्तकलाई चाहिँ रोमीको पुस्तक भनेर नाम दिने चाहिँ यिनीहरू नै हो कि जस्तो मलाई लाग्छ। For example, उदाहरणको लागि in the New Testament, in the English Bibles, there is called a book called the Book of James, but actually it was the Book of Jacob. But the King of England, his name is King James, so he changed the name of the book to make it his book. हेर्नुहोस् है त, नेपालीमा चाहिँ हाम्रो याकुबै भनेर भनेको छ, याकुबको पुस्तक। इङ्ग्लिसमा चाहिँ तपाईँले हेर्नुभयो भनेदेखि याकुब त वास्तवमा इङ्ग्लिसमा त जेकब हो कि होइन? अब यो त इङ्ग्लिसमा पनि जेकब हुनुपर्ने, तर इङ्ग्लिसमा चाहिँ वास्तवमा जेम्स छ है। किन होला याकुब चाहिँ इङ्ग्लिसमा जेम्स कसरी हुन गयो जबकि जेकब हुनुपर्ने? किनभनेदेखि जेम्स भन्ने राजा थियो, राजाले आफ्नै नाममा त्यो पुस्तक बनाएको छ हैन। अनि पछि गएर यसरी मानिसहरूले आफ्नै नाम त्यहाँनिर दिएको कुराहरू हामी देख्छौँ। So I don't believe that the name of this book is called the Book of Romans. I believe it is a Roman Catholic Pope who changed the name and we are blindly following it. त्यही कारणले गर्दा अहिले चाहिँ हामीले नामको मात्रै कुरा गर्दैछौँ नि त। रोमीको पुस्तकलाई रोमीको पुस्तक किन भनियो हैन? मलाई चाहिँ यस्तो लाग्छ कि हुनसक्छ पक्कै पनि रोमन क्याथोलिकहरूले चाहिँ अब उनीहरूको पोप सबभन्दा मुख्य धर्मगुरु चाहिँ रोममा नै बस्ने भएको कारणले गर्दा उनीहरूले नै आफ्नै मन खुसीले यसलाई चाहिँ रोमीको पुस्तक भनेर नाम दिएको जस्तो लाग्छ। जबकि सुरुवातमा पहिलो शताब्दीमा हेर्ने हो भनेदेखि कुरा त्यहाँनिर फरक छ। Okay, now let's come to the second question. See, we are Bible college students. We have to ask questions. Don't say, yes, sir, like Sunday school students. No, you're not Sunday school students. त्यही कारणले गर्दाखेरि अघि अब उहाँले भन्नुभयो पहिलो प्रश्न चाहिँ कसले चाहिँ यसलाई रोमीको पुस्तक भन्यो त भन्ने कुरो, के रोमीको पुस्तकै हो त भन्ने कुरो एउटा प्रश्न। अब अर्को प्रश्न पनि हामीले अब तपाईँ बाइबल कलेजको विद्यार्थीहरू हजुर हजुर भनेर हुँदैन। बाइबल कलेजको विद्यार्थीहरूले चाहिँ जहिले पनि प्रश्न उठाउनुपर्छ। तपाईँको प्रश्न उठाइले तपाईँले अझै बढी सिक्नुहुन्छ नि त है। त्यही कारणले गर्दा तपाईँहरू चाहिँ बाइबल कलेजको विद्यार्थीहरू हो, बाल सङ्गतिको विद्यार्थीहरू होइन। For example, Benjamin sir said, अब बेन्जामिन सरले भन्नुभयो there was a teacher from Singapore सिङ्गापुरबाट एउटा टिचर was teaching you online. तपाईलाई जसले अनलाइन पढाउनु भयो नि, And then Simon asked her one question. She couldn't answer. She said, I'll get back to you. सिमोनले एउटा प्रश्न सोध्नु भएछ है। त्यो बाइबल टिचरले त्यहाँ शिक्षकले तुरन्तै उत्तरै दिनु सक्नु भएन, म तपाईँलाई यसको उत्तर पछि दिन्छु भनेर भन्नुभएछ। So that's how you're supposed to be. विद्यार्थीहरू चाहिँ वास्तवमा यस्तै हुनुपर्ने हो। तपाईँले जिज्ञासा देखाउनु पर्ने हो, प्रश्नहरू उठाउनु पर्ने हो यदि सिक्ने हो भनेदेखि चाहिँ। Yes. So, Akrish, did Paul write this book? अब अर्को कुरा चाहिँ के पावलले नै यो पुस्तक लेखेको हो त? Sushila, did Paul write this book? सुशीला तपाईँले भन्नुहोस् त के पावलले नै लेखेको त यो पुस्तक? Let's look for the answer in Romans 16:22. 16:22 रोमी 16:22 मा हामी हेरौँ है त। Many people say Paul wrote the book of Romans. धेरैजनाले पावलले नै लेखेको रोमीको पुस्तक भनेर त भन्छ। Romans chapter 16 verse 22, it says, I, Tertius, who wrote this epistle,
greet you in the Lord. हेर्नुहोस् है त 16:22 मा स्पष्टसँग के लेखेको छ भने यो चिठी लेख्ने म तर्तियसले प्रभुमा तिमीहरूलाई अभिवादन पठाउँदैछु भनेर भनेको छ. So next time you can ask a question to people. तपाईले अब यहाँदेखि उता चाहिँ तपाईले मानिसहरूलाई प्रश्न सोध्दा भयो. Who wrote the book of Romans? रोमीको पुस्तक कसले लेखेको हो त? And if somebody says Paul, they're wrong. यदि कसैले पावलले लेखेको भन्छ भने त यो त गलत हो. This is written by Tertius. यो चाहिँ तर्तियसले लेखेको हो. Now Paul could have dictated to him, अब spoken to him, and he wrote down. हुन सक्छ तर्तियसलाई पावलले लेख्न लगाएको चाहिँ हुन सक्छ है. लेख्ने काम चाहिँ तर्तियसलाई पावलले नै दिएको पनि हुन सक्छ. But according to the culture of the people in the first century and second, third, fourth, even till the 10th century, before the printing press was invented, the way people would write a book would be 2-3 people would get together and discuss and put it on paper, and one person would write it. के हुन्थ्यो भनेदेखि नि पहिलो शताब्दीदेखि अब अहिले हामी 21औं 22औं है शताब्दीमा आइपुगेका छौं है. तर पहिलो शताब्दीदेखि 9-10 शताब्दीसम्म जबसम्म छापिन थालेन भनेर भनौं न प्रिन्टिङ प्रेस है जबसम्म त्यो सुरुवात भएन तबसम्म चाहिँ चलन चाहिँ के थियो भने 2-3 जना व्यक्तिहरूले बसेर केही कुरोलाई केही विषयलाई छलफल गर्थे र उनीहरू 2-3 जनाको छलफललाई चाहिँ एक जनाले चाहिँ लेख्ने गर्थ्यो. For example, उदाहरणको लागि in Rome there is a beautiful chapel called Sistine Chapel. It's painted by a person called Michelangelo. रोममा एउटा च्यापल एउटा चर्च छ है गिर्जाघर छ एकदमै सुन्दर छ and that was painted by माइकलएन्जेलोले चाहिँ त्यसलाई रङ भर्ने काम त्यहाँ चित्र कोर्ने काम चाहिँ माइकलएन्जेलोले गर्नुभएको त्यो गिर्जाघरको. But when you study when the painting was being done, Michelangelo had a school of students. Together with his students, they painted the chapel. अब भनाइ चाहिँ माइकलएन्जेलोले यहाँनिर चाहिँ चित्रहरू कोरेको यो रङहरू उले लगाएको भनेर भनाइ छ अहिले. तर माइकलएन्जेलोको चाहिँ माइकलएन्जेलो चाहिँ वास्तवमा टिचर थियो. उसको विद्यार्थीहरू थियो. उसले चाहिँ उसको विद्यार्थीहरूलाई लगेर सबैजनाले सँगै मिलेर त्यसलाई वास्तवमा बनाएको. यति सुन्दर बनाउने चाहिँ उ मात्र नभएर उसको विद्यार्थीहरूले पनि उसँगै मिलेर वास्तवमा काम गरेको थियो. You understand? बुझ्दै हुनुहुन्छ? So Michelangelo alone didn't paint it. He had a group of people together they painted it. हेर्नुहोस् है त अब अहिले चाहिँ माइकलएन्जेलोले यो पेन्ट गरेको यो नक्साहरू चाहिँ उले बनाएको भनेर भन्छ तर वास्तवमा त होइन. उसँग त काम गर्ने त एउटा झुण्ड नै थियो हो कि हैन. नाम चाहिँ एकजनाको हो तर वास्तवमा काम चाहिँ ग्रुप मिलेर गरेको थियो नि झुण्ड मिलेर गरेको थियो. Understand? बुझ्दै हुनुहुन्छ? In the same way the book of Romans, I believe it is Paul and Peter and all the apostles, they all gave ideas and then Tertius put all the ideas together and wrote it down. त्यस्तै प्रकारले मलाई चाहिँ के लाग्छ भनेदेखि पावल मात्रै नभएर पावल अनि पत्रुस र अरू पनि प्रेरितहरू जो छ सायद बसेर यो घटनाहरू यो कुराहरू यहाँ लेखेका कुराहरू चाहिँ उनीहरूले सबैजनाको आइडिया हो. त्यहाँनिर सबैजनाले बोलेको छलफल गरेको कुरा अनि सायद टर्टियसलाई चाहिँ उनीहरूले लेख्ने जिम्मा चाहिँ उलाई दिएको हुन सक्छ. So now Joel, what is the challenge right now? अब जोएल भाइले भन्नुहोस् है त हाम्रो लागि अब चुनौती चाहिँ के छ त त्यसो भए? Okay, Pavitra, the challenge is what is the name of the book of Romans? अब biblical name. चुनौती चाहिँ हाम्रो लागि के छ पवित्र बहिनी भनेदेखि रोमीको पुस्तक चाहिँ पछि मान्छेहरूले भनेको भने वास्तवमा यसको नाम चाहिँ के हो त? What is the name? है वास्तवमा यसको नाम के हो त? According to biblical tradition, अब बाइबलीय संस्कृति परम्परा अनुसार चाहिँ the book of Genesis उत्पत्तिको पुस्तक is named Bereshit after the first 3 words in the beginning of Genesis 1:1. उत्पत्ति 1:1 मा आदिमा भनेर जो हाम्रो नेपालीमा शब्द छ इंग्लिशमा चाहिँ इन द बिगिनिङ सुरुमा भन्ने जो शब्द जो छ
उनीहरूले सुरुको त्यो 3वटा अक्षरलाई लिएर जो चाहिँ हिब्रूमा चाहिँ बेरेसित थियो, उनीहरूले सुरुको 3वटा अक्षर जे थियो त्यही नाम चाहिँ उत्पत्तिलाई वास्तवमा दिएको हो। The book of Leviticus, लेवीको पुस्तक, and it says, these are the words given to Moses, and he called Moses. लेवीको पुस्तकमा त्यहाँनिर सुरुवात एक्सक्युज मी, लेवीको पुस्तकमा सुरुवातमा नै अनि उहाँले बोलाउनु भयो भनेर जो लेखिएको छ। अब हामीले ठ्याक्कै नेपाली र इङ्ग्लिसको कुरा गरेको भन्दाखेरि पनि जुन भाषामा बाइबल लेखिएको थियो त्यो भाषाको कुरा गर्दैथ्यौँ। सुरुमा उहाँले बोलाउनु भयो भनेर जो शब्द जो छ, That's the name is Vaikra. अनि बोलाउनु भयो भन्ने शब्द चाहिँ वास्तवमा वाइक्रा हो। So the book of Leviticus is what the Romans gave it. It's a Latin name. लेवीको पुस्तक भनेर त्यो पुस्तकलाई लेवी नाम दिने चाहिँ वास्तवमा रोमी नागरिकहरू हो नि है। उनी त्यो त वास्तवमा ल्याटिन शब्द हो लेवी भन्ने चाहिँ। But if you read the Hebrew Bible, it will not say Levi, book of Levi or Leviticus. It will say Vayekra. तर यदि तपाईले हिब्रू भाषामा नै बाइबललाई पढ्नुहुन्छ भनेदेखि चाहिँ त्यो पुस्तकलाई लेवीको पुस्तक भनेर उनीहरूले भन्दैन, त्यो पुस्तकलाई चाहिँ वाइक्रा भनेर उनीहरूले भन्छ। And what does Vaikra mean? And he called, or God called me. अनि वाइक्रा भन्ने शब्दको अर्थ चाहिँ के हो? उहाँले मलाई बोलाउनु भयो अथवा परमेश्वरले मलाई बोलाउनु भयो। So the third book of Moses is a book about calling, the calling of God for your life and mine. मोसाले लेखेको तेस्रो पुस्तक जो छ त्यसको वास्तविक नाम त वास्तवमा लेवीको पुस्तक होइन रहेछ, यो त बोलावटको बारेमा पो रहेछ। Like that, all the books of the Old Testament was written after the first Bible verse. अनि त्यस्तै प्रकारले पुरानो नियमको जति पनि पुस्तकहरू छ त्यो पुस्तकहरूको नाम चाहिँ उनीहरूले केमा आधारित उनीहरूले नाम दिएको भन्दाखेरि चाहिँ एकको एकमा नै के लेखिएको छ, त्यो एकको एकमा नै अब जस्तै पहिलो अध्यायको पहिलो केही शब्दहरूमा त्यो पुस्तकमा जे भनिएको छ त्यसैमा आधारित चाहिँ उनीहरूले त्यो पुस्तकलाई वास्तवमा नाम दिएको छ। To understand, Sandhya, it's so very clear when we read Romans 1:1, Apsara, when we read Romans 1:1, we get the name of the book. अब त्यही यदि उनीहरूको चलन नै त्यस्तो थियो, परम्परै त्यस्तो थियो भनेदेखि चाहिँ रोमी 1:1मा जे कुराहरू लेखेको छ त्यहाँबाट हामीले अलिकति छनक पाउन सक्छ। वास्तवमा यो पुस्तकको नाम चाहिँ रोमीको पुस्तक नभएर वास्तवमा यो पुस्तक चाहिँ के को विषयमा भन्ने कुरा हामी भेटाउन सक्छौँ। Romans chapter 1 verse 1. रोमी 1:1. Let us read together. रोमी 1:1 हामी सँगै मिलेर पढ्ने छौँ। And it goes like this: Paul, a bond servant of Jesus Christ, called to be an apostle, separated to the gospel of God. म पावल येशू ख्रिस्टको दास प्रेरित हुनलाई बोलाइएको र परमेश्वरको त्यस सुसमाचारको निम्ति अलग गरिएको हुँ। So the name of this book is a detailed explanation of the gospel of God. भनेपछि यो पुस्तकको नाम चाहिँ वास्तवमा परमेश्वरको सुसमाचार, परमेश्वरको सुसमाचार भनेको के हो त्यसलाई नै बयान गरेको छ यो रोमीको पुस्तकमा चाहिँ है त। So today we are going to study what is the gospel of God. त्यही कारणले गर्दा आज चाहिँ हामी रोमीको पुस्तक नभनौँ, आज चाहिँ हामी परमेश्वरको सुसमाचार वास्तवमा के हो त त्यसको अध्ययन हामी गर्दैछौँ। Okay, so instead of saying book of Romans, which have no meaning to us, we are not in Rome, we are in Nepal. रोमीको पुस्तक भनेपछि तपाईँ हाम्रो लागि त्यसको के अर्थ त? हामी न रोमी नागरिकहरू हौ न हामी रोममा बस्नेहरू हौ, हो कि होइन? त्यही कारणले गर्दा रोमीको पुस्तक अध्ययन गर्नुको सट्टा You call this book Gospel of God book. यो पुस्तकलाई चाहिँ तपाईँले परमेश्वरको सुसमाचारको पुस्तक भन्नुहोस् है त। के भन्नुहुन्छ अरे? परमेश्वरको सुसमाचारको पुस्तक। 7,000 plus words over here. यहाँनिर चाहिँ 7,000 भन्दा बढी शब्दहरू छ। There is no other any book in the whole world in the first century
that has 7,000 plus words. The maximum is 1,000, 2,000, 3,000 words. विशेष गरी पहिला पहिला जति बेलामा यो बाइबल लेखिएको थियो छापिएको थियो है त्यो शताब्दीहरूको कुरा गर्नु भएको हो 7,000 भन्दा बढ्ता शब्दहरू भएको एउटै पुस्तक चाहिँ त्यति बेला पनि थिएन यो चाहिँ एकदमै बढी शब्दहरू भएको पुस्तक हो The closest book is 3,000 plus words by Cicero. सिसेरो भन्ने व्यक्तिले लेखेको एउटा किताब छ त्यसमा पनि धेरै शब्दहरू थियो है तर धेरै भनेको कति 3,000 Plus. जति 3,000 मा अलिकति बढी शब्दहरू भएको उले किताब लेखेको रहेछ सबभन्दा मोटो किताब भने So भनौँ न है त। this book of Romans is not only a very good book for us as Christians, the real doctrine about what is the gospel, but it is a historically the longest letter ever found in the first century. पहिलो शताब्दीमा लेखिएको पत्र तर यति साह्रो लामो पत्र कि एउटा अघि त्यो भन्दै थिए नि सबभन्दा लामो सबभन्दा बेसी लेखाइ नै कति शब्द थियो रे 3,000 शब्द भनेको अब यो त 7,000 भन्दा बढ्ता सबभन्दा लामो पत्र पहिलो शताब्दीको चाहिँ यही नै हो So now let's look at the words gospel and the word God. अब परमेश्वर र सुसमाचार भन्ने शब्दलाई हामी हेर्नेछौँ See, every Tuesday I like to eat buff meat that Shanta ma'am cooks so well with rice. हरेक मङ्गलबार यहाँनिर आउँदाखेरि शान्ता म्यामले पकाउनु भएको यो राँगाको मासु चाहिँ मलाई साह्रै मनपर्छ And she also gives chicken together with it. Two types of meat. हामीलाई त राँगामा त होइन उहाँले त चिकन पनि दिनुहुन्छ कुखुराको मासु पनि है दुई प्रकारको मासु खुवाउनुहुन्छ उहाँले Wow. In our birthdays also we don't get that. हाम्रो जन्मदिनमा पनि दुई थरीको मासु त हामी But खाँदैनौँ when I'm eating the buff meat, I have to make sure I eat in such a way that I don't eat the bones, I don't eat the fat, only the meat. तर मैले त्यो राँगाको मासु खाँदाखेरि चाहिँ है त्यहाँ भएको बोसो मलाई मन पर्दैन त्यहाँ भएको हड्डी पनि मलाई मन पर्दैन त्यही कारणले त होस पुराएर म के खानुपर्ने के नखानु पर्ने चाहिँ म चाहिँ एकदम होस पुराएर खान्छु Then when I'm eating the chicken, अनि जब म त्यो कुखुराको मासु I खान्छु don't eat the skin, I eat the flesh. अनि म फेरि त्यसको छाला पनि मन पर्दैन मलाई मासु मासु फल मासु मात्रै मन Then पर्छ I take the bones and I chew it. अनि त्यसको चाहिँ फेरि हड्डी लिएर म चपाउँछु And inside marrow comes in my mouth. अनि भित्रको त्यो हड्डी भित्रको मासु मलाई साह्रै मन पर्छ Are you hungry? भोक लाग्यो सरले भन्दाखेरि अहिले नै खाउँ खाउँ जस्तो भइदियो Let's first eat God's word, then we'll go and eat अब physical food. पहिला परमेश्वरको वचन हामी खाउँ त्यस पछाडि हामी शारीरिक भोजन पनि अहिले Now let's chew that meaning of the word God. अब परमेश्वर भन्ने शब्दलाई चपाउँ है त हामी First, when we say God, it does not mean the word God or Parmeshwar. The word over there is Yehovah. वास्तवमा गड अथवा नेपालीमा परमेश्वर भनेर हामी भन्छौँ तर वास्तवमा त्यहाँनिर हुनुपर्ने चाहिँ यहोवा हो है त What does Yehovah mean? अब यहोवा यावे भनेको के हो त Unlike Nepali and English, अब यो नेपाली र इङ्ग्लिसमा चाहिँ यस्तो हुँदैन Hebrew, every alphabet is also a picture. हिब्रूको चाहिँ एउटा शब्दलाई बुझाउनको निम्ति त्यो शब्द चाहिँ चित्रमा पनि हुन्छ उनीहरूको So Yud He Vav means अनि यावे भनेको चाहिँ अब उहाँले अक्षर अक्षर छुटाउँदै हुनुहुन्छ है यावेलाई युद हे वावे भनेर भनिन्छ Yud means hands, युद एक एकवटा शब्दको एक एकवटा अक्षरलाई उहाँले छुटाउँदै हुनुहुन्छ है त्यो चित्र युद भनेको हात हो and He means window, हे भनेको झ्याल हो and Vav means a nail or a tent peg. अनि वाव भनेको चाहिँ किल्ला हो अथवा विशेष गरी यो तम्बुहरू पालहरूलाई भुइँमा अडाउनको निम्ति चाहिँ त्यो ठुलो किल्ला गाडिन्छ नि And त्यसको कुरा गर्नु then भएको हो Yud He Vav He, the last He is also a picture of a window. अनि फेरि अन्तिम हे भन्ने जो अक्षर छ त्यसको अर्थ फेरि पनि झ्याल हो So what do we do with the window? We look out. अब झ्याल भन्ने बित्तिकै झ्याल के को लागि हो बाहिर हेर्नको निम्ति And every night my wife says, close the windows. People will see what we are doing on the inside as a family.
अनि हरेक बेलुकी उहाँले चाहिँ बिर्सिनुहुन्छ होइन अनि हरेक बेलुकी म उहाँलाई त्यो झ्याल चाहिँ बन्द गरिहाल्नुहोस् दुनियाँलाई देखाउनु पर्दैन नि घरभित्र के भइरहेछ भन्ने कुरो भन्छु window म। is a picture of revelation, अनि झ्याल भन्नेले चाहिँ प्रकाश भन्ने पनि बुझाउँछ or to behold. अथवा हेर्नु भन्ने बुझिन्छ। So what does Yahweh mean or Jehovah mean? अनि अब हामीले यो परमेश्वर भन्ने शब्दलाई हिब्रूमा हेर्दैछौँ त यावे यावेको वास्तवमा अर्थ के हो त? Look at the hands. हातलाई हेर Look at the nails in the hands. अनि हातमा भएको किल्लालाई हेर रहेछ है त। वास्तवमा परमेश्वरको नामको अर्थ नै त्यही रहेछ, हातलाई हेर र हातमा भएको किल्लालाई हेर। Who's it a picture of? त्यो भन्ने बित्तिकै को बुझ्नुहुन्छ तपाईँले? येशू बुझ्नुहुन्छ नि Jesus on the होइन? cross. क्रुसमा भएको येशू बुझ्नुहुन्छ So नि। when we say Jehovah, we are talking about the one who died on the cross. त्यही कारणले गर्दा यहोवा भन्ने बित्तिकै यो शब्दको अर्थ नै हातलाई हेर हातमा भएको किल्लालाई हेर रहेछ भनेपछि हामीले कुन परमेश्वरको कुरा गरेको हो जुन परमेश्वर चाहिँ तपाईँ हाम्रो निम्ति क्रुसमा मर्नु The भयो। most repeated word in this book of Romans is Jehovah, 143 times. यो रोमीको पुस्तकमा 143 पटक चाहिँ वास्तवमा यहोवा, हाम्रोमा चाहिँ अब नेपालीमा परमेश्वर भनेको छ तर हिब्रूमा चाहिँ यहोवा भन्ने शब्द चाहिँ 143 पटक चाहिँ दोहोरिएको छ। While we are playing football, हामीले फुटबल खेल्दै गर्दा when I tell the boys, जब म केटाहरूलाई when भन्छु you're heading at the goal, head down. म के भन्छु त्यो बल आउँदैछ र हेडिङ गर्दैछ भनेदेखि चाहिँ तिमीले यसरी तल गर्नुपर्छ भनेर भन्छु। When I say, when you're kicking the ball in the goal, put your head over the ball and kick, otherwise it'll go in the air. अनि म भन्छु तिमीले खुट्टाले पनि त्यो बललाई है त्यो गोलीलाई हान्दै गर्दाखेरि चाहिँ तिम्रो टाउको चाहिँ तल गर्नुपर्छ नत्र भनेदेखि चाहिँ त्यो गोलमा नछिनेर कता हावामा उड्छ भनेर भन्छु। Why? किन होला? Why do I keep repeating? किन म यो कुरोलाई यसरी गर भनेर चाहिँ फुटबलमा पनि म किन रिपिट गरिरहेको Because that's छु? the most basic thing about a striker or a shooter or a winger in football. फुटबलमा गोल हाल्ने जो पनि हुन्छ जसलाई स्ट्राइकर भनिन्छ या विङ्गर भनेर भनिन्छ नि यिनीहरूले अरू कुरो याद नभए तापनि यो कुरो चाहिँ उनीहरूलाई थाहा भएकै हुनुपर्छ। गोल हाल्न चाहने मान्छेले चाहिँ गोल हाल्ने बेलामा त्यो बललाई छुने बेलामा त्यो बललाई हान्ने बेलामा चाहिँ टाउको कहाँ हुनुपर्छ त्यो चाहिँ एकदमै उसले याद राख्नुपर्ने कुरा हो। So God is saying 143 times, Jehovah, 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 Jehovah. Meaning he's trying to draw your attention that book of Romans is about Jesus dying on the cross. यो पुस्तकमा यहोवा भन्ने शब्द है 143 पटक दोहोरिनु भनेको नै परमेश्वरले तपाईँको ध्यान आकर्षण गर्नु हो। त्यसको अर्थ चाहिँ वास्तवमा रोमीको पुस्तक चाहिँ येशूको बारेमा हो, येशूले के गर्नुभयो भन्ने कुरोको बारेमा हो। Next, two words अर्को दुईवटा शब्द जो छ is repeated very often is Lord and the word Christ. अनि बारम्बार दोहोरिएको अर्को दुईवटा शब्द चाहिँ प्रभु र ख्रिस्ट भन्ने शब्द। Okay, 108 times. यो चाहिँ 108 पटक लेख्नुहोस् है 108 times. यो प्रभु र ख्रिस्ट भन्ने शब्द चाहिँ 108 पटक चाहिँ दोहोरिएको छ। So how do we name this book now? अब चाहिँ त्यसो भएदेखि यो पुस्तकलाई हामीले कसरी नाम दिने त? The Gospel of God and of our Lord Jesus Christ. यो पुस्तकको नाम चाहिँ वास्तवमा हाम्रो परमेश्वर र हाम्रो प्रभु येशू ख्रिस्टको सुसमाचार हो यो चाहिँ। Okay, now let's look at the word gospel. अब सुसमाचार भन्ने शब्दलाई हेरौँ। The word gospel is many times spoken of in the book of Romans. गस्पल भन्ने शब्द जो छ जसलाई हामीले सुसमाचार भनेर अनुवाद गरेका छौँ यो पनि वास्तवमा धेरैचोटि यहाँनिर भनिएको छ है त रोमीको If you पुस्तकमा। look at the Greek word gospel, it means to tell good news. It has what is good news? हाम्रो नेपालीमा त्यसलाई सही नै अनुवाद गरेको रहेछ। गस्पल भनेको सुसमाचार, सु भनेको नै राम्रो है, शुभ खबर भने जस्तै होइन।
राम्रो खबर भनेको रहेछ। तर राम्रो खबर चाहिँ के राम्रो खबर त? When I got married is good news. अब है मेरो बिहा हुँदैछ है भनेर कसैलाई सुनाउनु अथवा मेरो बिहा हुनु पनि त्यो खुसीको खबरै हो। When my sons and daughters were born into our family, good news. अब मेरो छोरा र छोरी मेरो परिवारमा जन्मिँदा त्यो पनि सुसमाचार थियो, खुसीको खबर थियो। You passed in your exams, good news. अब एक्जाममा पास हुनु पनि त गुड न्युजै हो है, सुसमाचारै हो। You got a new mobile phone, good news. नयाँ फोन पाउनु पनि गुड न्युजै हो, खुसीको खबरै हो। New jeans pant, new football boots, new kurtas, good news. अब हरेक कुरो जो तपाईले नयाँ पाउनुहुन्छ त्यो तपाईको लागि राम्रै समाचार त हो, खुसीकै खबर त हो। That is not the meaning. तर वास्तवमा खुसीको खबर, सुसमाचार चाहिँ वास्तवमा त्यसको अर्थ होइन। Okay, it's good news Jesus died for us. येशू हाम्रो निम्ति मर्नु भयो, त्यो त खुसीको खबर त हो। We'll give it to them. Okay. है अब Okay, we'll agree with that. त्यही कारणले गर्दा त्यो पनि खुसीको खबरै हो भनेर त्यतिमा चाहिँ हामी सहमत हुन But the सक्छौँ। word gospel comes from the Hebrew word basar. तर गस्पल भन्ने शब्द चाहिँ वास्तवमा हिब्रू शब्द बासार भन्ने शब्दबाट आएको Let's शब्द हो। read Genesis chapter 2 verse 21 to 24. This is the first time the word basar is found, or good news is found in the Bible. हाम्रो नेपाली शब्द सुसमाचारलाई चाहिँ हिब्रूमा बासार भन्दो रहेछ। यो बासार चाहिँ बाइबलमा पहिलोचोटि कहाँनिर प्रयोग गरेको थियो यो शब्द भन्दा चाहिँ उत्पत्ति 2:21 to 24. उत्पत्ति 2 को 21 देखि 24 सम्म। So the Lord God caused a deep sleep to fall upon the man, and while he slept, took one of his ribs and closed up its place with flesh. And the rib that the Lord God had taken from the man, he made into a woman and brought her to the man. Then the man said, "This at last is bone of my bones and flesh of my flesh. And she shall be called woman, because she was taken out of man. Therefore a man shall leave his father and his mother, and hold fast to his wife, and they shall become one flesh." बासार भन्ने शब्द चाहिँ वास्तवमा उत्पत्ति 2 को 21 देखि 24 सम्ममा वास्तवमा प्रयोग गरेको रहेछ, जसको अर्थ सुसमाचार हो है त। यसै कारण परमप्रभु परमेश्वरले मानिसलाई मस्त निन्द्रामा पार्नुभयो र उनी निदाएको बेलामा उनका करङहरू मध्येको एउटा निकाल्नु भई त्यसको ठाउँमा मासु भरिदिनु भयो। जुन करङ परमप्रभु परमेश्वरले मानिसबाट निकाल्नु भएको थियो त्यसबाट एउटी स्त्री बनाउनु भई मानिस कहाँ ल्याउनु भयो। मानिसले भने, यो त मेरै हाडको हाड र मासुको मासु हो, तिनलाई स्त्री भनिनेछ, किनभने तिनी पुरुषबाट निकालिएकी थिइन्। यसै कारण मानिसले आफ्ना बुबा आमालाई छोड्छ र आफ्नी पत्नीसँग मिलिरहन्छ र तिनीहरू एउटै शरीर हुन्छन्। That word over there, one flesh, एउटै शरीर, it means in Hebrew basar ekad, one flesh. एउटै शरीरलाई चाहिँ वास्तवमा हिब्रूमा बासार एकाद भनेर भनिन्दो रहेछ। So what is the gospel? भनेपछि अब सुसमाचार के हो त? You are the body of Christ. गस्पल भनेको चाहिँ यो हो, तपाईँ ख्रिस्टको शरीर हुनुहुन्छ, You are joined to the head Christ. तपाईँ शिरसँग जोडिएको हुनुहुन्छ जो ख्रिस्ट हुनुहुन्छ, That is a picture of marriage. अनि तपाईँ ख्रिस्टसँग जोडिनु भनेको नै एउटा विवाहको चित्रण हो। Yes, gospel is good news. Jesus died on the cross. गस्पल सुसमाचार, खुसीको खबर त हो, येशू क्रुसमा मर्नु खुसीको खबर हो। Yes, he rose from the अनि grave. हो उहाँ बौरी पनि उठ्नु भयो। Yes, he'll take away your sins. हो उहाँले तपाईको पापलाई लैजानुहुन्छ। Yes, you will no longer live for yourself, you live for God. तपाईँ आफ्नै निम्ति जिउनुहुन्न, तपाईँ परमेश्वरको निम्ति जिउनुहुन्छ हो। Yes, you'll get eternal life. तपाईले अनन्त जीवन पाउनुहुन्छ, त्यो पनि सही हो। Yes, you'll no longer be under Satan's kingdom but God's. तपाईँ शैतानको राज्यको अधीनमा होइन, परमेश्वरको राज्यको अधीनमा हुनुहुन्छ, त्यो पनि सही हो। Yes, you will also not go to hell but heaven. तपाईँ नर्क जानुहुन्न, तपाईँ स्वर्ग जानुहुन्छ, त्यो पनि सही हो। But the gospel is you are married to Jesus. तर गस्पल भनेको चाहिँ तपाईको बिहे चाहिँ ख्रिस्टसँग भएको छ। वास्तवमा गस्पलको अर्थ चाहिँ त्यो। That's why in the book of Revelation, Jesus told one church, you have lost your first love. त्यही कारणले गर्दा त
प्रकाशको पुस्तकमा एउटा मण्डलीलाई ख्रिस्टले भन्नुभयो तिमीले तिम्रो पहिलो प्रेमलाई बिर्सेका छौ You have lost your honeymoon love with me. है हनीमुनमा हुँदाखेरि मसँग तिमी जस्तो प्रेममा थियौ त्यो चाहिँ अब तिम्रो सेलायो भनेर भन्नुभयो My wife and myself, हामी दुईजना we met in Pune. हाम्रो भेट पुणे भन्ने ठाउँमा भएको हो We were in love with each other after 3 months over there. अनि 3 महिना हामी त्यहाँनिर भेट भएपछि 3 महिना पछि जस्तो चाहिँ हाम्रो लभ पर्यो Okay, in this University of the Nations. हाम्रो एउटा युनिभर्सिटी अफ द नेसन्समा थियौँ हामी Okay, and till now we talk about that time. Ari- Remember we went in the auto. Remember I bought you this gagra choli. Remember we did this. Remember I wrote you this letter. ल हाम्रो सिक्रेट सबै भन्नु सक्छ अनि अहिलेसम्म पनि हाम्रो कुरा हुन्छ हामी त्यो विश्वविद्यालयमा हुँदाखेरि हामी त्यहाँ पढ्दै गर्दाखेरि हाम्रो लभ पढ्दाखेरि हाम्रो कुरा हुन्छ है मैले तिमीलाई यस्तो किनिदिएको थिएँ मैले तिमीलाई यस्तो दिएको थिएँ हामी यसरी अटोमा गएको थियो भनेर चाहिँ कुरा हुन्छ So the gospel means your intimate relationship with Jesus. गस्पल भनेको चाहिँ वास्तवमा तपाईको येशूसँगको घनिष्ठ सम्बन्ध हो Did you talk to Jesus today? आज के तपाईँ येशूसँग बात मार्नुभयो Did Jesus talk to you today? के येशू तपाईसँग बात मार्नुभयो आज Did you spend time with Jesus today? येशूसँग के तपाईले समय बिताउनु भयो So some people, कोही मान्छे they चाहिँ are Christians in name only. नामको मात्रै क्रिस्चियन हुन्छ कतिजना They go to church, चर्च त जान्छ they read the Bible, बाइबल पनि पढ्छ they go for prayer meetings, यो प्रार्थना सङ्गतिहरूतिर they पनि go for जान्छ evangelism, सुसमाचार सुनाउनु पनि जान्छ they बाहिर go for fellowship, सङ्गतिहरूमा हिँड्छ they even come to Bible college and study the Bible, उनीहरू बाइबल कलेजैमा आएर बाइबल पनि अध्ययन but गर्छ they don't know Jesus. तर यो सबै गरे बावजुद पनि उनीहरूले येशूलाई चाहिँ वास्तवमा चिनेको हुँदैन God has no grandchildren. तपाईलाई थाहा छ परमेश्वरको चाहिँ नाता नातिनीहरू छैन He only has children. परमेश्वरको केवल सन्तान छोरा छोरीहरू you मात्रै छ have, no matter how holy your mother and father is, you have to find a personal living relationship with Jesus. That's the gospel. उहाँले नाता नातिनी किन भन्नुभएको नि तपाईको आमा त प्रभुमा दह्रो हुनुहुन्छ त्यसले तपाईलाई परमेश्वरको नातिनी बनाउँदैन नाति बनाउँदैन तपाईको नै सम्बन्ध हुनुपर्छ परमेश्वरसँग तपाई परमेश्वरको नाता नातिनीमा पर्नु हुँदैन तपाई परमेश्वरको छोराछोरीमा पर्नुहुन्छ Now let's come to the next point. अब हामी अर्को पोइन्टमा अर्को कुरामा Why जाउँ is this Romans called the Vav book? It is a nail or a tent peg. Why? अनि यसलाई यदि हामीले वर्णमालामा हेर्ने हो भनेदेखि चाहिँ यसलाई वाव है त भनेर भनिँदो रहेछ वावको अर्थ नै त्यो किल्ला हो मोटो ठुलो किल्ला हो अनि यसलाई चाहिँ हामीले त्यो अक्षरमा किन आधारित हामी It's बनाउँदैछौँ like a tent peg also. You know, when we go trekking, we have the tent peg. Trekking, It's that also. It's not only nail, but it's also tent यो peg. त्यो ठुलो खाले किल्लाकै मैले कुरा गरेको तपाईँले बुझ्नुहुन्छ नि यो तम्बुहरू गाड्दाखेरि पालहरूलाई ट्रेकिङमा जाँदाखेरि त ठुल्ठुलो किल्ला चाहिन्छ है त्यो नउडोस् भनेर चाहिँ जमिनमा गाड्नको निम्ति So त्यसको कुरा why is that? अनि वाव जसको अर्थ त्यो मोटो ठुलो किल्ला हो यो अक्षरमा आधारित किन यो पुस्तक चाहिँ त्यो अक्षरमा त्यो वर्णमालामा आधारित किन त? Because it's saying the tent of God or the family of God or the house of God, it's going to talk about that. This book is going to be talking about the house of God, the family of God, that is to preach the gospel. अब किन भन्दाखेरि चाहिँ यो पुस्तकले चाहिँ परमेश्वरको पाल परमेश्वरको परिवार परमेश्वरको घराना है को विषयमा चाहिँ वास्तवमा यो पुस्तक भएको कारणले गर्दा अब टेन्ट पाल भन्ने बित्तिकै हामीले परमेश्वरको पाल परमेश्वरको परिवार त्यहाँनिर भित्र बस्छ परमेश्वरको परिवार त्यहाँनिर भित्र सुत्छ हैन यो पुस्तक चाहिँ परमेश्वरको सन्तान घराना उहाँको परिवारको विषयमा हो भनेर हो And these tent pegs were used to put the tabernacle together in the Old Testament. पुरानो नियममा भेट हुने पाललाई पनि उनीहरूले जमिनमा अब त्यो हावा लाग्दाखेरि नउडोस् भनेर चाहिँ त्यो किल्लाहरूले चाहिँ उनीहरूले गाडेर है उनीहरूले थामेर त्यसलाई राख्थे And the first time this word vav comes in the Bible is in Genesis 1:1. अनि यो वाव भन्ने यो शब्द जो छ नि त्यो पनि उत्पत्ति 1:1 नै पहिला यसको यो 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 शब्द देखा परेको In छ the beginning God created सुरु आदिमा परमेश्वरले सृष्टि गर्नुभयो the heavens आकाश मण्डल and the earth. र पृथ्वी सृष्टि गर्नुभयो The word and is vav.
यहाँ वास्तवमा अब हाम्रो अनुवादमा कति फरक पर्छ है, तर वास्तवमा यहाँनिर एन्ड अथवा र भन्ने जो शब्द छ नि हिब्रूमा चाहिँ वास्तवमा त्यो चाहिँ भाव रहेछ है त। So God has taken the heavens. In the beginning, God created the heavens and the earth. आदिमा परमेश्वरले आकाशमण्डल र पृथ्वी सृष्टि गर्नुभयो। And that word heavens and earth, the word and is the word vav. It means connecting the tent of heaven and the tent of earth. आकाशमण्डल र पृथ्वी, आकाशमण्डललाई एउटा पाल हामीले भन्ने हो भनेदेखि पृथ्वी अर्को एउटा पाल हो। यो दुईवटा शब्दलाई जोड्नको निम्ति र भन्ने जो शब्द प्रयोग गरिएको छ वास्तवमा आकाशमण्डल पाल र पृथ्वी एउटा पाल हो भने दुईटालाई जोड्ने कुरो चाहिँ भाव रहेछ है। So the book of Romans is about two families or two tents or two tabernacles. रोमीको पुस्तक त्यही कारणले गर्दा दुईटा परिवार, दुईवटा भेट हुने पाल है को विषयमा रहेछ। What is those two families? अनि त्यो दुईवटा घरानाहरू चाहिँ दुईवटा परिवार चाहिँ वास्तवमा के हो त? Jews and Gentiles. अनि दुईवटा घराना, एउटा चाहिँ यहुदी घराना, अर्को चाहिँ अन्य जातिहरू पनि अर्को एउटा घराना, यो विषयमा। In the Old Testament, God gave all the covenants and the promises and the treasures of heaven to the Jews. पुरानो नियममा परमेश्वरले करार चाहिँ कोसँग बाँध्नु भयो? स्वर्गको त्यो सम्पत्ति हरेक असल कुरो कसलाई दिनुभयो त? यहुदीहरूलाई दिनुभयो। Like there was heaven only before, जसरी पहिला आकाश मण्डल मात्र थियो, then there was earth. अनि त्यस पछाडि पृथ्वी सृष्टि गरिएको हो। In the same way, he added Gentiles also to his family. त्यस्तै प्रकारले उहाँले आफ्नो घराना यहुदी घरानामा चाहिँ अन्य जातिको घरानालाई पनि जोड्नु भयो। The word Gentiles means अन्य जाति, nations. अन्य जाति भनेको नै हाम्रो नेपालीमा त बुझ्न सजिलो रहेछ। अन्य जातिहरू, विभिन्न जातिहरू। It has two meanings. यसको दुईवटा अर्थ छ। One is those who are not saved, एउटा चाहिँ प्रभुमा नबाचेकाहरू भयो, and then, but the other meaning is from many nations people are saved. तर अर्को अर्थ चाहिँ यो पनि हो कि विभिन्न जातिहरूबाट अब मानिसहरू प्रभुमा बाँच्दैछन्। The Strong's number 1848, it says ethnos or ethnic or many nations. त्यो स्ट्रङ्सको यसमा चाहिँ त्यहाँनिर चाहिँ यो शब्दलाई चाहिँ अन्य जाति भन्ने शब्दलाई चाहिँ उनीहरूले विभिन्न जातिहरू, जातिहरू भनेर चाहिँ उनीहरूले त्यसको अर्थ त्यहाँनिर So the खुलाएको book छ। of Romans is about two families or two houses. अनि रोमीको पुस्तक चाहिँ दुईवटा घरानाहरूको विषयमा हो। How the Jews shared the gospel कसरी यहुदीहरूले गस्पललाई बाँडे and how the Christians or Gentiles share the gospel. अनि यहुदीहरूले कसरी सुसमाचार प्रचार गरे, अन्य जातिहरूले कसरी सुसमाचार प्रचार गरे, यो दुईवटा घरानाहरूको विषयमा चाहिँ रोमीको पुस्तकमा Now we लेखिएको छ। already studied Archbishop Stephen Langton of Canterbury. हामीले क्यान्टरबरीको यो आर्च बिशप जसको नाम चाहिँ स्टिभेन ल्याङ्टन हो, त्यो हामीले अध्ययन गरिसक्यौँ। Okay, in the year 1228 AD, त्यो चाहिँ 1228 AD को कुरा हो। he added chapters and commas and full stops to the Bible, which was not there before. उसले चाहिँ वास्तवमा बाइबलमा त्यो कमाहरू है अनि अध्याय छुटाउने काम चाहिँ यति बेला गरिएको रहेछ। That was a man-made device for us to easily read the Bible. अनि यो चाहिँ किन गरियो भन्दा चाहिँ मान्छेलाई बाइबल पढ्न सजिलो होस् भनेर चाहिँ अध्यायहरू छुट्याइदिने, कमाहरू लगाइदिने, कहाँनिर चाहिँ पूर्ण विराम लाग्नुपर्छ भन्ने कुरो चाहिँ यति बेला गरिएको हो। The whole Bible is written in parallels or parables, one idea and another idea like a mirror to each other. तर वास्तवमा चाहिँ पुरा बाइबल चाहिँ है दुईवटा कुरोलाई समान, जस्तै यो एउटा विचार र अर्को एउटा विचारलाई चाहिँ त्यो ऐनामा हेरेको जस्तै यता एउटा उता अर्को एउटा चित्र, त्यो हिसाबले वास्तवमा बाइबल लेखिएको हो। Like your eyes. आँखा जस्तै, Yeah, this eye, from this part of the brain you can see. This eye, from this part of the brain you can see. हेर्नुहोस् है त, आँखा जो छ नि हाम्रो दुईटा आँखा छ, तर हाम्रो यो दिमागको चाहिँ हाम्रो यो गिदीको चाहिँ यो भागले यो आँखाले काम गर्छ भने यो भागले यो आँखाले काम गर्छ। Okay, so that's called parables. अनि त्यसलाई यो प्याराबल्स नै भनेर भनौँ, किनभने त्यसलाई
or parallelism. किनभने त्यसलाई उखान भन्नु वास्तवमा मिल्दैन। यो भनेको चाहिँ दुईवटा कुरोलाई समान बराबर हिसाबले सँगसँगै लानु भन्ने बुझिन्छ। So parallel, parables, parallelism, parallel, mirror image. यो सबै शब्दहरू जो उहाँले भन्नुभयो नि, यसको अर्थ चाहिँ के हो भनेदेखि प्रतिबिम्ब, यता जस्तो छ उता त्यस्तै, जुन एउटा स्वरूपको प्रतिबिम्ब भनेको हो। In Hebrew it's called chiasmos or chiasm. हिब्रूमा त्यसलाई चियास्मोस अथवा चियासम भनेर भनिन्छ। So the Romans, the beginning of the book is a mirror of the end of the book. रोमीको पुस्तकको सुरुवात चाहिँ त्यहाँ हामी के को प्रतिबिम्ब देख्छौँ भने त्यो रोमीको पुस्तकको अन्तमा जे कुराको चित्र बयान गरेको छ, जे कुरो चित्रण गरिएको छ, त्यसैको प्रतिबिम्ब चाहिँ हामी सुरुवातमा पनि देख्छौँ। So Romans 1 to 7, it's the greetings. रोमी 1 को 1 देखि 7 मा अभिवादनको कुराहरू लेखिएको छ। Romans chapter 16 verse 1 to 27, end of the book is also greetings. सुरुवातमा अभिवादन छ भनेदेखि रोमी 16 को त्यहाँनिर अन्तिम पदहरुमा देख्यौँ भनेदेखि त्यहाँनिर पनि अभिवादनै छ। यता एउटा नक्सा र ऐनामा हेर्दा त्यही नक्सा उता देखेको जस्तै नै हो है त्यो चाहिँ। Why is one whole chapter on greetings? अब एउटा पुरै अध्याय चाहिँ त्यहाँनिर अभिवादनै किन चाहिँ लेखिएको छ? Why so many people's names? त्यहाँनिर किन यति धेरै जना मान्छेको नामहरू बयान गरिएको छ त? Why is it so important to give greetings? अनि के मानिसहरूलाई त्यहाँ नाम लिलिकन अभिवादन त्यहाँनिर दिन पठाउन चाहिँ किन यति साह्रो महत्त्वपूर्ण? Because what is the gospel? किनभने सुसमाचार वास्तवमा के हो त? It's a relationship with God. परमेश्वरसँगको सम्बन्ध हो वास्तवमा And it's a सुसमाचार। relationship with one another. अनि एक अर्कासँगको सम्बन्ध हो सुसमाचार Therefore चाहिँ। greetings. त्यही कारणले गर्दा चाहिँ त्यहाँनिर चाहिँ सम्बन्धलाई ध्यानमा राख्दै एक एकजनालाई त्यहाँनिर अभिवादन है पठाएको छ। Romans chapter 1 verse 8 to 17 अब रोमी 1 को 8 देखि 17 सम्म चाहिँ is gospel evangelism. त्यहाँनिर सुसमाचार प्रचार प्रसारको बारेमा छ। Romans 15 22 to 23 त्यस्तै प्रकारले अन्तिममा 15 को 22 to 33 अनि 15 को फेरि 22 देखि 33 सम्म चाहिँ is gospel discipleship. अनि त्यहाँनिर चाहिँ सुसमाचारको त्यहाँनिर चेलापनको बारेमा छ। So what is the gospel? सुसमाचार के हो त? First is you join one person to Jesus. सुसमाचार भनेको चाहिँ कुनै एउटा व्यक्तिलाई येशूसँग जोडिदिनु हो। Then you disciple that person of how to walk daily in a living relationship with Jesus. त्यस पछाडि चेलापन भनेको चाहिँ त्यो मान्छेलाई अब हरेक दिन तपाईँ येशूसँग यसरी हिँड्नुपर्छ भनेर सिकाउनु चाहिँ चेलापन हो। In Romans chapter 1 18 to 32 रोमी 1 को 18 देखि 32 मा it's the creation gospel that comes through creation. त्यहाँनिर सृष्टिबाट सुसमाचार है, हामी सृष्टिमा पनि हामी सुसमाचारलाई देख्न सक्छौं भन्ने कुरो लेखेको छ भने And then the back of the book Romans 12 verse 1 till Romans 15 verse 21 अनि त्यसको प्रतिबिम्ब यो रोमीको पुस्तकको अन्तिममा 15 को 22 देखि 12 को 1 देखि 15 21 सम्म 12 को 1 देखि 12 देखि 15 अध्यायसम्म भनेर भनौँ न है, 12 को 1 र 15 को 21 सम्म। Okay, it's creation discipleship. अनि त्यहाँनिर फेरि सृष्टिकै कुरालाई लिएर त्यहाँदेखि चेलापन कसरी गर्ने भन्ने विषयमा छ। Okay, so you're created by God. तपाईँ परमेश्वरद्वारा सृष्टि गरिएको हो। Like the world is created by God. जसरी पुरा पृथ्वी परमेश्वरले नै सृष्टि गर्नुभएको। So use your natural creation gifts to bless other people and be a good steward on planet Earth. अनि परमेश्वरले तपाईलाई जस्तो सृष्टि गर्नुभएको छ, तपाईलाई दान वरदान दिनुभएको छ, यसलाई चाहिँ तपाईले सुसमाचार प्रचारको निम्ति र चेलापनको निम्ति प्रयोग गर्नुहोस्। Romans chapter 2 to Romans chapter 4, it's a Jehovah God's Jewish family is discussed. यहोवा रोमी 2 देखि रोमी 4 सम्म चाहिँ परमेश्वरको यहुदी घरानाको बारेमा त्यहाँनिर छ। Okay, and then Romans chapter 9 to chapter 11, it's talking about Jehovah's God's Gentile family. अनि यही कुरोको प्रतिबिम्ब उता रोमी 9 को 9 देखि 11 सम्म चाहिँ परमेश्वरको अब अन्य जाति घरानाको बारेमा लेखिएको छ त्यहाँनिर। So in the first part of the book is talking about how Abraham and the Jewish people were given the covenants to share the gospel, and in the back of the book it says
we as an wild olive branch is added to that original olive branch, and how we are supposed to share the gospel. पुस्तकको पहिलो भागमा परमेश्वरको यहुदी घराना जसरी त्यहाँनिर कसरी अब्राहमको जीवनमा परमेश्वरले काम गर्नुभयो, त्यो करार दिनुभयो भन्ने कुराहरू त्यहाँदेखि अब फेरि त्यसको ठ्याक्कै प्रतिबिम्ब अन्तिमतिर चाहिँ त्यहाँदेखि फेरि के भनेको छ, हामी जो जङ्गली जैतुन थियौँ परमेश्वरले कसरी हामीलाई उहाँको घरानासँग त्यहाँबाट जोड्नुभयो भन्ने कुरो लेखेको छ। Okay, so again, if you keep on seeing, it's talking about how the Jews and Gentiles together from the Garden of Eden till the book of Revelation, how we are both two families are in one tent together, covenanted together to share the gospel. तपाईले सुरुदेखि अन्तिमसम्म नै तपाईले हेर्नुभयो भनेदेखि चाहिँ हामी कसरी दुई घरानालाई परमेश्वरले कसरी एउटै घराना बनाउनु भयो है, एउटै पालभित्र उहाँले हामीलाई ल्याउनु भयो, अनि त्यो पाललाई थामेर राख्ने चाहिँ त्यो मोटो किल्लाको बारेमा हामीले हेर्न सक्छौं। Romans chapter 5 verse 1 to 11, रोमी 5 को 1 देखि 11 सम्म it चाहिँ talks about when you share the gospel, you will be persecuted for the gospel. Are you ready? सुसमाचार सुनाउँदाखेरि चाहिँ सुसमाचारको खातिर सतावट पनि आउँछ, के तपाईँ त्यो सतावटको लागि तयार हुनुहुन्छ भन्ने कुरा आउँछ। Oh, you'll say, I'm ready to preach the gospel. When persecution comes, you'll run away. म सुसमाचार सुनाउन तयार छु भनेर भन्नुहुन्छ, फेरि सतावट आउने बित्तिकै भाग्नुहुन्छ कि? And then exactly the back of the book, अनि यो पुस्तकको त्यहाँदेखि ठ्याक्कै पछिल्लो भागमा चाहिँ Romans 8:18 to 39, रोमी 8 को 18 देखि 39 सम्म suffering for the gospel. त्यहाँनिर फेरि सुसमाचारको लागि कसरी सङ्घर्ष गर्नुपर्छ भन्ने कुरा लेखिएको छ। Okay, you may not be persecuted. अब Sometimes, हुनसक्छ सतावट नै त नआउला कोही कोही बेला, many times you're not persecuted. अनि धेरैचोटि तपाईँलाई सतावटै आउँछ भन्ने त Are you छैन, ready to suffer for तर God? सतावट नआए तापनि के सङ्घर्ष गर्न चाहिँ तपाईँ तयारी हुनुहुन्छ परमेश्वरको लागि अथवा सुसमाचारको लागि? Before I married my wife, हाम्रो बिहे हुनुभन्दा अगाडि 80 days I prayed and fasted without food. 80 दिन चाहिँ उहाँले खाना नखाइकन मेरै लागि भनेर चाहिँ उपवास बस्नु भयो रे। God gave me one promise. अनि त्यो उपवास बसेको बेलामा परमेश्वरले एउटा प्रतिज्ञा मलाई दिनुभयो। Reshma, my moon, and Brian, her son, ल कविताकै उयसमा दिनुभएछ है त। उहाँलाई परमेश्वरले के प्रतिज्ञा दिनुभयो भने चाहिँ रेशमा चाहिँ मेरो जुन हो अनि म चाहिँ उसको घाम हो। will have 9 planets in our solar system. अनि हाम्रो ग्रह मण्डलमा चाहिँ 9 वटा ग्रहहरू हुनेछ अरे। That means 9 children. त्यसको अर्थ चाहिँ मेरो 9 जना छोराछोरी हुनेछ भनेर परमेश्वरले प्रतिज्ञा दिनुभयो। 80 days, morning till night, I kept confessing that before God. अनि जुन प्रतिज्ञा मैले प्रभुबाट पाएको अगुवाई मलाई महसुस भयो, 80 दिनै बिहान बेलुका बारम्बार त्यो प्रतिज्ञालाई म दोहोराइ बस्थे है, त्यसलाई स्वीकार गरी बस्थे। Big problem. अब ठुलो समस्या That was God told us. है, परमेश्वरले हामीलाई त्यही भन्नुभएको थियो। But to raise children, is it easy? तर अब प्रतिज्ञा त परमेश्वरले दिनुहुन्छ, कति ठुलो है खुसीको कुरा जस्तो लाग्छ, तर के त्यो प्रतिज्ञा पुरा हुन सजिलो छ त? 9 जना छोराछोरी हुर्काउन सजिलो छ? Suffering. है, सङ्घर्ष हुन्छ नि। Every day we suffer as parents. अनि आमा बुवा भएको नाताले हरेक दिन हामीलाई सङ्घर्ष छ। But that's how we both and our children want to share and want to be the gospel in action. हामी जस्तो खालके परिवार छौँ, हाम्रो परिवार सजिलो परिवार छैन, हामीलाई धेरै सङ्घर्ष छ, तर हाम्रो परिवारद्वारा मानिसहरूले सुसमाचार देखोस् भनेर त्यो सङ्घर्ष चाहिँ हामीले चुनौतीको रूपमा लिए तापनि हाम्रो परिवारलाई चाहिँ सुसमाचार सुनाउने परिवार हामी बनिरहन एकदमै जरुरी छ। Romans chapter 5, 12 to 21. रोमी 5 को 12 देखि 21 सम्म The question is, are you in Adam or in Christ? के तपाईँ आदममा हुनुहुन्छ कि ख्रिस्टमा हुनुहुन्छ भन्ने प्रश्न त्यहाँ छ। Romans 8, 1 to 17. अब त्यसको ठ्याक्कै उता प्रतिबिम्ब चाहिँ रोमी 8 को 1 देखि 17 मा Are you in the flesh or in the spirit? के तपाईँ शरीरमा हुनुहुन्छ कि आत्मामा हुनुहुन्छ? If you are in the spirit, you are a follower of Christ.
तपाईँ आत्मामा हुनुहुन्छ भने तपाईँ ख्रिस्टलाई पछ्याउने उहाँको चेला हो। And your life will be full of life from Jesus. तपाईको जीवन चाहिँ येशूको जीवनले भरिपूर्ण हुनेछ। But if you are in the flesh, तर यदि तपाईँ शरीरमा हो भने then you will be from Adam, which you only sin after sin will keep coming up in your तपाईँ life. ख्रिस्टमा होइन, तपाईँ आदममा हो भनेदेखि चाहिँ तपाईँ पापमा जिउने है। हरेक दिन तपाईँको जीवनबाट पाप मात्रै हुन्छ। Then Romans chapter 6 verse 1 to 23 त्यस पछाडि रोमी 6 को 1 देखि 23 and Romans 7 1 25 अनि रोमी 1 को 7 को 1 देखि 25 मा is talking about two things. Let me explain. अब दुईवटा विषयमा यहाँनिर चाहिँ कुरा गरेको छ। म तपाईलाई भन्न चाहन्छु Our righteousness comes by faith. हाम्रो धार्मिकता चाहिँ हामीले विश्वासद्वारा पाउँछौँ। But some people try to make it legalism or a set of do's and don'ts. तर कतिजना मान्छेले चाहिँ हामीले यो गर्नुहुन्छ यो गर्नु हुँदैन भनेर नियम कानुन र व्यवस्थामा आधारित उनीहरूले आफ्नो धार्मिकतालाई पाउन खोज्छ है। मैले यो कुरो गरेँ भने म धर्मी हो, यो कुरो गरेँ भने म धर्मी होइन भनेर चाहिँ के गर्नुहुन्छ के गर्नु हुँदैन त्यसमा आधारित कतिजना मान्छेले चाहिँ धार्मिकता भनेर विश्वास गरिरहेको हुन्छ। The Pharisees, the scribes and the Sadducees, सदुकी फरिसी र जतिजना पनि धर्मगुरुहरू थियो they did their own works of righteousness. उनीहरूले चाहिँ आफैलाई धर्मी ठहराउनको निम्ति चाहिँ नियम कानुनहरू है आफ्नै काममा आधारित चाहिँ उनीहरूले धार्मिकतालाई कमाउन खोजे। So God is saying to them, even their righteousness are like filthy rags. तर परमेश्वरले के भन्नुहुन्छ, उनीहरूले जति नै कानुनहरू नियमहरू पछ्याए तापनि उनीहरूको धार्मिकता त एउटा फोहोर बोरा जस्तै। Legalism or doing self-righteous works is also sin. तपाईलाई थाहा छ यो कुरा गरे भनेदेखि चाहिँ म धर्मी ठहरिन्छु भनेर जो मान्छेको आफ्नै कोसिस हुन्छ नि त्यो मान्छेको आफ्नै कोसिस चाहिँ पनि वास्तवमा पाप हो। Second thing, दोस्रो कुरो, some people say the gospel makes me righteous, therefore I'll be licentious, or I will commit sin again and again and again because God's grace will come again and फेरि again. कतिजना मान्छे चाहिँ के हुन्छ भने परमेश्वरले क्षमा दिइहाल्छ, परमेश्वर अनुग्रही हुनुहुन्छ, मैले जति पाप गर्दा के हुन्छ र भोलि सरी भन्छु, भोलि माफ माग्छु, परमेश्वरले क्षमा दिइहाल्नुहुन्छ भनेर कतिजनाले सुसमाचारलाई र परमेश्वरको अनुग्रहलाई यसरी गलत फाइदा पनि उठाइरहेको। Licentiousness, some people will say we can keep sinning, don't worry, God will forgive us. अनि त्यही नै हो लाइसेन्सियसनेस भनेको चाहिँ हामीले जति पाप गर्दा पनि हुन्छ, किनभने जति पाप गरे भने पनि परमेश्वरलाई क्षमा माग्यो भनेदेखि उहाँले क्षमा दिइहाल्छ भन्ने खालको सोच चाहिँ कतिजना मान्छेको हुन्छ। And another group, they will not commit all the sins, अब अर्को झुण्ड छ जसले चाहिँ पाप गर्दैन but they feel they are super तर righteous. हामी नै भयङ्कर, हामी यो गर्दैनौँ त्यो गर्दैनौँ त्यो भएर हामी धर्मी भनेर चाहिँ व्यर्थको अहङ्कार र घमण्ड उनीहरूमा हुन्छ। In DTS, that was your feeling, right? आफ्टर बिफोर म्यारेज Explain that. है विवाह यस्तो भएको थियो। म चाहिँ 16 वर्षको उमेरमा नै सेवाकाई गर्छु भनेर निस्केको। 16 years old, she left for missionary work for the Lord Jesus. उहाँसँग बिहे हुँदाखेरि म 21 वर्षको थिएँ। I was 21 when I married Brian. सो 6 वर्ष जति बाइबल कलेजमा अब कति टिचिङ सुने कति वर्शिप गरे For so many years, I was in worship meetings, in Bible college, so many messages I received. अनि मलाई लागेको थियो परमेश्वरले मलाई पुरै धोइसक्नु भयो, मेरो जीवनमा अब पाप गर्ने मेरो बानी छैन, अब म चाहिँ एकदम पवित्र भइसके। I am very holy now, I'm very righteous now, I got so much of worship, so much of Bible teaching, I am absolutely perfect and I'm totally righteous. I've got nothing to confess, no sin. अनि उहाँसँग विवाह भइसकेपछि जब विवाहमा समस्या आउन थाल्यो, When I got married to Brian, after the marriage, then the problems started coming in the marriage. अनि तब मात्रै मलाई थाहा भयो मेरो पापी स्वभाव त मरिसकेको रहेन रहेछ। Then I realized my sinful nature has not yet died. जिउँदै रहेछ, It's alive. रिस उत्तिकै उड्दो रहेछ हैन। मलाई लागेको थियो म त अब पवित्र भइसके, I यत्रो thought वर्ष भयो प्रभुले मेरो I जीवनमा thought I काम was गरेको। absolutely holy, just like the angels. I don't have to sin. I have no sin anymore in my life. तर ठक्कर उहाँसँग ठक्कर हुने बित्तिकै म कतिको अपवित्र रहेछु अधर्मी रहेछु भन्ने चाहिँ देखा पर्न I थाल्यो। came to see how unholy, unrighteous I was in my own sinful nature when I got married to Brian. त्यस्तै हुन्छ किनभने हामीलाई
म धर्मी छु जस्तो लाग्छ नि होइन, तर हाम्रो कामले हामीलाई धर्मी बनाउँदैन नि। Our own works do not make us righteous. In fact, our own works are sin as much as sexual sin, financial sin. Yep. Go ahead, right? Repeat that. Ani- Our sin, sexual sin and financial sin is the same as doing good works. That's also sin. हामीले भलाइ काम गर्यो, राम्रो काम गर्दैछु, यो राम्रो काम गर्नुले मलाई धर्मी बनाउँछ, म धर्मी हो किनभने म यो कुरो गर्छु भनेर विश्वास गर्नु चाहिँ वास्तवमा झुट र भ्रम मात्रै हो। किनभने हाम्रो कामहरूले हामीलाई धर्मी बनाउँछ भनेर सोच्नु पाप र यौन क्षेत्रमा गिर्नु, आर्थिक क्षेत्रमा पाप गर्नु बराबरै हो वास्तवमा। This whole book of Romans can be explained by 4 words. रोमीको पुस्तकलाई 4वटा शब्दले बयान गर्न सकिन्छ। One is creation. एउटा चाहिँ सृष्टि, लेख्नुहोस् है, एउटा चाहिँ सृष्टि। Second is conscience. दोस्रो चाहिँ हाम्रो विवेक। Third is Christians. तेस्रो चाहिँ इसाईहरू अथवा क्रिस्चियनहरू। And fourth is calamity. अनि चौथो चाहिँ क्यालामिटी अथवा आपद विपद। How God showed me this about the book of Romans, I'll explain. रोमीको पुस्तक चाहिँ यो 4वटा कुरोको विषयमा हो भनेर चाहिँ प्रभुले मलाई कसरी देखाउनु भयो म भन्छु है त। Many times I go to Tibet border to do gospel evangelism, gospel discipleship. धेरैचोटि यो टिबेटको बोर्डर छेउमा चाहिँ म सुसमाचार प्रचारको लागि जान्छु। Discipleship, evangelism. अनि सुसमाचार प्रचार र त्यहाँनिर चेलापनको लागि पनि म जान्छु। Gospel discipleship, gospel evangelism. That's what I'm teaching. ओके, अङ्ग्रेजीमै भन्नु है त ल। गस्पल सुसमाचारको लागि, सुसमाचार प्रचारको लागि, साथसाथै गस्पलकै क्षेत्रमा चेलापनको लागि म जान्छु। Okay, so now when I was going by bus, I was praying about the book of Romans. I want to share the gospel of God better. अनि म जाँदै गर्दा चाहिँ बसमा के सोच्दै थिएँ भनेदेखि अब यो रोमीको पुस्तकको बारेमा मैले विचार गर्दै जाँदै थिएँ। अब त्यहाँनिर चाहिँ म मजाले सुसमाचार प्रचार गरौँला होइन, यो कुरा भनौँला भनेर चाहिँ म विचार गर्दै जाँदै थिएँ। How to get non-Christians married to Jesus, अनि gospel. कसरी अन्य जाति प्रभुमा नभएकाहरूको चाहिँ बिहे चाहिँ येशूसँग कसरी गरिदिनु, किनभने गस्पल भनेको त त्यही नै हो। How to Christians have discipleship with Jesus, which is you continue to have first love in your marriage with अनि Jesus. अब इसाईहरूलाई पनि यो चुनौती दिनको निम्ति, चेलापनको निम्ति अब तपाईँको येशूसँग बिहे त भइसक्यो, के तपाईँ हरेक दिन उहाँसँग घनिष्ठ सम्बन्धमा हुनुहुन्छ भन्ने क्षेत्रमा चुनौती दिनको निम्ति मैले यो विचार गर्दै जाँदै थिएँ। And then God gave me these 4 words. अनि जाँदै गर्दा परमेश्वरले मलाई यो 4वटा शब्द दिनुभयो। So when I arrived over there, अनि जब म त्यहाँ पुगेँ, the pastor, his father, he's living in his father's house, and his father is a witch doctor. पास्टर चाहिँ बाउकै घरमा बस्नु हुँदो रहेछ, बाउ चाहिँ फेरि झाँक्री हुनुहुँदो रहेछ, छोरा चाहिँ पास्टर, बाउ चाहिँ फेरि झाँक्री हुनुहुँदो But they रहेछ। live in peace with each other. तर अब घरमा त्यो अशान्ति त छैन है, बाउले आफ्नै कुराहरू गर्छ, छोराले आफ्नै कुराहरू गर्छ, परिस्थिति त्यहाँ त्यस्तो रहेछ। Later on, the witch doctor father gave the son land to build his church and school and mission works. पछि गएर चाहिँ बाउ चाहिँ झाँक्री हो, तरै पनि ल चर्च बना भनेर चाहिँ जग्गा पनि छुटाएर दिनुभएको छ छोरालाई, स्कुलको लागि, चर्चको लागि जग्गा पनि दिनुभएछ। Okay, but see, when I arrived over there, त म त्यहाँ पुग्दाखेरि चाहिँ the pastor told me to share the gospel with his own eldest sister. पास्टरले चाहिँ मलाई के भन्नु भने मेरो ठुलो दिदीलाई पनि ब्राइन सर सुसमाचार सुनाउनुहोस् न भनेर भन्नुभयो मलाई। So he had a younger brother, I led to the Lord. अनि उहाँको भाइ पनि थियो, अनि भाइलाई मैले प्रभुमा मैले डोराएँ अथवा उहाँले प्रभुलाई ग्रहण And गर्नुभयो। pastor's eldest sister already was a believer. अनि उहाँको यस्तो रहेछ, भाइ म त्यहाँनिर गइसकेपछि प्रभुमा आउनुभयो, उहाँको जेठी दिदी प्रभुमा हुनुहुँदो रहेछ, तर उहाँभन्दा माथि अर्को एउटा दिदी पनि हुँदो रहेछ जसले चाहिँ प्रभुलाई चिन्नु भएको रहेन So रहेछ। pastor said, share the gospel with her. अनि पास्टरले चाहिँ उहाँ मेरो दिदीलाई पनि सुसमाचार सुनाउनुहोस् So I भनेर was भन्यो। sitting in the kitchen. अनि किचनमा भान्साकोठामा म बसेँ। You know, in Tibet border, when you get alus, potatoes, it's more tastier than chicken. अनि टिबेट बोर्डरमा त्यहाँको चाहिँ माटो नै यति साह्रो राम्रो छ है, अलिक माथि भएको कारणले गर्दा होला त्यहाँको आलु चाहिँ कुखुराको मासु भन्दा मिठो हुन्छ। So while we eating alus, अनि त्यहाँनिर चाहिँ है हामीले आलु खाँदै गर्दाखेरि चाहिँ I shared to her with the gospel. अनि मैले उहाँलाई सुसमाचार प्रचार I गरेँ। said, look at the whole world.
मैले यसो भने दिदी पुरा संसारलाई हेर्नुस् त God created this. यो पुरा संसार परमेश्वरले सृष्टि गर्नु I'm भएको हो talking to you to accept Him. अनि आज चाहिँ म तपाईले परमेश्वरलाई ग्रहण गर्नुपर्छ भन्ने विषयमा म केही कुरो बताउन Then चाहन्छु second thing, हेर्नुहोस् है त सृष्टिले पनि तपाईलाई प्रभुलाई ग्रहण गर भन्ने कुरो बताउँछ दोस्रो कुरो चाहिँ your conscience is telling you that Jesus is the creator of the world. तपाईको विवेकले पनि तपाईसँग बोल्छ कि येशू चाहिँ संसारको सृष्टिकर्ता He हुनुहुन्छ died भनेर। for you. है तपाईको निम्ति उहाँ मर्नुभयो Accept Him. उहाँलाई तपाईले ग्रहण गर्नुहोस् Many Christians are telling you about Him, धेरैजना क्रिस्चियनहरूले तपाईलाई येशूको बारेमा बताइ नै रहेको छ including your brother and Tapa- elder sisters and younger brother. तपाईको भाइले तपाईको दुईटै भाइले तपाईको दिदीले पनि तपाईलाई कति सुसमाचार सुनाइरहेको छ Accept Him. है तपाईले ग्रहण गर्नुहोस् अहिले नै भन्यो Because if भने you don't, then the last way, calamity is coming out of the big judgment and destruction. You'll be forced to accept or reject Christ. अनि मैले भने हेर्नुहोस् है यति मौका पाउँदा पाउँदा पनि तपाईले प्रभुलाई ग्रहण गर्नु भएन भनेदेखि चाहिँ तपाईको ध्यान आकर्षण गर्ने अन्तिम उपाय चाहिँ आपद विपद जब आपद विपद आइपर्छ त्यति बेला कतिजना मान्छेले ग्रहण गर्छ त्यसको लागि नपर्खिनुहोस् भनेर That भन्नुभयो। lady, उहाँले चाहिँ she didn't accept Christ. उहाँले ग्रहण गर्नु भएन यसुलाई She came to Kathmandu. त्यस पछाडि उहाँ काठमाडौँ आउनुभयो And as soon as she came to Kathmandu, that house during the earthquake was completely destroyed. अनि उहाँ जस्तो काठमाडौँ आउनु भएको थियो है त्यहाँबाट भूकम्प गयो जुन घरमा हामी बसेर कुरा गरेको थियो त्यो घर पनि भूकम्पले सबै स्वाहा पार्थ्यो Okay, so these four things in the book of Romans, रोमीको पुस्तकमा यो चारवटा कुरा हामी देख्न when सक्छौँ people don't accept God the Creator, God the Redeemer from nature, प्रकृतिलाई हेरेर पनि परमेश्वर हुनुहुन्छ उहाँ चाहिँ सृष्टिकर्ता हुनुहुन्छ भन्ने कुरो बुझेर पनि जब मान्छेले उहाँलाई ग्रहण गर्दैन guess what happens? त्यहाँदेखि के हुन्छ भने They become lesbians and homosexuals. है सृष्टिको कुरोलाई उनीहरूले इन्कार गरेर चाहिँ त्यहाँदेखि यो समलिङ्गीहरू हुन है सृष्टिको विपरीत कुरोहरूतिर उनीहरू जान्छ And also they'll start worshipping idols. अनि त्यहाँदेखि त्यो पनि एउटा कुरो हुन्छ अनि अर्को कुरो चाहिँ जब यो सृष्टिलाई सृष्टि गर्ने सृष्टिकर्ता नभएर लाई उहाँले पूजा नगरेर चाहिँ त्यहाँदेखि सृष्टिकै थोकहरूलाई मूर्तिहरूलाई उनीहरूले पूजा गर्न Instead of थाल्छ worshipping the Creator, they start worshipping created things. सृष्टिकर्तालाई उनीहरूले पूजा नगरेर नमानेर चाहिँ उनीहरूले सृष्टि भएका कुराहरूको उनीहरूले पूजा गर्न थाल्छ Our conscience says stealing is wrong. तपाईँलाई थाहा छ हाम्रो विवेकले त हामीलाई सिकाइ नै रहेको हुन्छ कि चोर्नु पाप हो भनेर Telling lies is wrong. है झुट बोल्नु गलत हो भन्ने कुरो हाम्रो विवेकले हामीलाई भन्छ Committing sexual sin outside of marriage is wrong. विवाहदेखि बाहिर यौन सम्बन्ध पाप हो भन्ने कुरो त हरेक व्यक्तिलाई उसको विवेकले पनि भनिरहेको हुन्छ Without the Bible. बाइबल नभए तापनि मान्छेको विवेकले पनि यो कुराहरू चाहिँ गलत हो भन्ने कुरो The सिकाउँछ Old Testament, the Torah, it's all these things are written down, what is already in our conscience. तपाईँलाई थाहा छ मान्छेको विवेकमा है जे कुराहरू छ नि पुरानो नियममा टोरामा लेखिएको छ तर टोरा नपर्ने व्यक्तिले पनि उसको विवेकले उसलाई के गलत हो के सही हो त सिकाइ नै रहेको हुन्छ So what is in the Old Testament is in the conscience of people all over the world. अब पुरानो नियममा भएका कुराहरू चाहिँ वास्तवमा संसारैभरि भएका मानिसहरूको विवेकमा चाहिँ वास्तवमा छ So no man is without excuse. त्यही कारण कसैले यो कुरो गलत हो भनेर मलाई थाहै थिएन भनेर कसैले पनि भन्न सक्दैन Nobody will go before God and say, I did not know. है They did not कसैले listen to their conscience, they will have to answer before God. के पाप हो के गलत हो भन्ने कुरो चाहिँ बाइबल नपढ्ने व्यक्तिले पनि जान्दछ बुझ्दछ किनभने उसलाई परमेश्वरले विवेक दिनुभएको छ कोही मान्छेले परमेश्वरको अगाडि खै मैले बाइबल पढेन यो कुरो गलत हो भनेर मलाई थाहा थिएन भन्न मिल्दैन परमेश्वरले उसलाई विवेक दिनुभएको छ Then the gospel goes through Christians. अब त्यसरी पनि मान्छेले सुसमाचार सुनिरहेको हुन्छ अर्को कुरो चाहिँ क्रिस्चियनहरूले पनि सुसमाचार प्रचार गरिरहेको हुन्छ How will they hear if I do not tell them? जसरी भनिएको छ मैले भनिन भनेदेखि उनीहरूले कसरी सुन्छ त If I don't go to their village or their country, how will they receive the अब gospel? यदि उनीहरूको गाउँमा उनीहरूको सहरमा म गइन उनीहरूको देशमा गइन भनेदेखि चाहिँ उनीहरूले सुसमाचार कसरी सुन्ला त The last thing, calamity, very dangerous.
अब अन्तिम आपद विपद भन्ने चाहिँ एकदमै डरलाग्दो कुरो। God made the Jews as a light to the nations. परमेश्वरले यहुदीहरूलाई जाति जातिहरूको निम्ति ज्योति बन्नको निम्ति बनाउनु भयो। They stopped doing evangelism. तर यहुदीहरूले सुसमाचार प्रचार गर्न छोडिदिए। They stopped discipling the nations. उनीहरूले राष्ट्रलाई चेला बनाउने कुरोलाई छोडिदिए। Now they are no more in the family of God. अब उनीहरू घरानादेखि बाहिर भएको छ, परमेश्वरको परिवार भनेर देखि उनीहरू बाहिर भएको छ। As Christians, you and me are warned. तपाईँ हामीलाई पनि एउटा चेतावनी छ है त, हामी क्रिस्चियनहरूलाई। If God cut away the original tree, what about us wild branches? He'll easily cut us off. है ओरिजिनल रुख यहुदीहरूलाई त परमेश्वरले काट्नु सक्नुहुन्छ भने त तपाईँ र म त झन् जोडिएको त, जङ्गली हो जोडिएको। ओरिजिनललाई परमेश्वरले त्यसो गर्नुहुन्छ भने तपाईँ हामीलाई पनि त चेतावनी छ नि, होसियार हुनुपर्छ हामी। Therefore, त्यही कारणले गर्दा by the mercies of God, परमेश्वरको कृपाद्वारा present your bodies as a holy sacrifice. हामीले हाम्रो शरीरलाई पवित्र बलिदानको रूपमा परमेश्वरको अगाडि प्रस्तुत गर्नु। Don't become proud. हामी घमण्डी हुनु Don't हुँदैन। say the Jews will not come back. यहुदीहरू अब परमेश्वरले छोडिदिनु भएको, उनीहरू परमेश्वरको राज्यमा आउँदैन नभन्ने। Only one family now, Christians. अब चाहिँ परमेश्वरलाई महत्त्वपूर्ण उहाँको घराना भनेको नै हामी क्रिस्चियनहरू नै भनेर भन्न मिल्दैन। Jews are coming back. यहुदीहरू बाहिरिएको थियो, तर अब फेरि उनीहरू भित्र आउँदैछ। But let them not come back at your expense. तर अब हेर्नुहोस् है त, हामी निस्किएर उनीहरू आउनुपर्ने परिस्थिति चाहिँ नआओस्, होइन? उनीहरू निस्किएर हामी भित्र पस्यौँ नि, तर अब हामी पनि होसियार भएन भनेदेखि चाहिँ हामी बाहिरिएर उनीहरू भित्र आउनुपर्ने परिस्थिति चाहिँ नआओस्। Let us all be under the one tent and one covenant, one tent peg. उनीहरू र हामीहरू सबै एउटै पालमुनि, एउटै किल्लाले थामेर राखेको पालमुनि हामी आउँ। Take the gospel सुसमाचारलाई लिउँ, everywhere. सबैतिर लैजाउँ, Disciple every Christian. हरेक विश्वासीलाई चेला बनाऊ। The Jews, यहुदीहरू they're like, this day is important, this food is important. यहुदीहरूले के भन्थे, यो दिन महत्त्वपूर्ण हो, यो खानेकुरा महत्त्वपूर्ण हो। Don't be self-righteous, as God said. परमेश्वरले भन्नुभयो त्यो आफ्नै धार्मिकतामा तिमीहरू भर नपर। And the Gentiles said, we can do anything because now we accepted Jesus. यहुदीहरूले चाहिँ हामी यस्तो गर्दिनौँ त्यस्तो गर्दिनौँ भन्ने कुरोमा भयङ्कर भयो भनेदेखि फेरि अन्य जातिहरू चाहिँ जस्तो जिउँदा पनि हुन्छ, जे खाए पनि हुन्छ भन्ने कुरोमा उनीहरू भए। God says no. परमेश्वरले भन्नुहुन्छ God होइन forbid है, परमेश्वरले यसो नगरून्। that because if I sin, grace comes more, I sin more, so I can get more grace. God forbid we behave like that. हेर्नुहोस् है त, जति पाप गर्यो त्यति अनुग्रह छँदैछ, त्यही कारणले गर्दा जति पाप गर्छ पाप गर्दा हुन्छ भन्ने खालको सोचाइ चाहिँ हामीमा नआओस्।